सबैमा ओम लाउनुहोस्। अब हामी प्राणायामतर्फ लागिरहेका छौँ। प्राणायाममा पहिलो प्राणायाम भस्त्रिका। भस्त्रिका सुरु गरौँ। पुरै श्वास लिउँ, छातीभरि राखौँ, पुरै खाली। जसको श्वास प्रश्वास सम्बन्धी समस्या, मुटुमा समस्या छ, उहाँले मन्द गतिमा आनन्दपूर्वक लिने, आनन्दपूर्वक गरेर फाल्ने, लिने र समय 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 बराबर मिलाइरहने, छोड्ने मन्द भस्त्रिका हो यो। र मध्यम भस्त्रिका भस्त्रिकाले हाम्रो शरीरलाई स्वस्थ बनाउँछ, शरीरमा शक्ति ऊर्जा उत्पन्न गराउँछ, शरीरमा रोगसँग लड्ने क्षमता वृद्धि गराउँछ। र भस्त्रिका दैनिक बिहान 5 मिनट गऱ्यौँ भने शरीर स्वस्थ, फुर्तिलो र शरीरमा ऊर्जा आउँछ र शरीर दिनभरि फुर्ती रहन मद्दत पुर्याउँछ। र अब फेरि यस्तै जो स्वस्थ व्यक्ति हुनुहुन्छ उहाँले तीव्र भस्त्रिका पनि गर्न सक्नुहुन्छ। जस्तै समय छ भने 10 मिनट नत्र 5 मिनट भस्त्रिका गर्नाले पूर्ण शरीर शोधन हुन्छ, पूर्ण शरीर शक्तिमा परिवर्तन हुन्छ, शरीरमा शक्ति ऊर्जा उत्पन्न हुन्छ र रोगसँग लड्ने क्षमता वृद्धि गर्छ। आनन्दपूर्वक गर्नुहोला। र अब विश्राम गरौँ। यही आसन, यही पोजमा रहेर अब हामी कपालभाति सुरु गर्छौँ। यदि प्रेसर हाई छ, ढाडमा समस्या छ, बिस्तारै गर्ने। जस्तै
त्यसको समस्या छैन। उसले मूलद्वारलाई थोरै माथि खिच्ने, पेटभित्र पुर्याउने, नासिकाबाट ख्वाकसँगै तिनटै एकैचोटि। पुरै 15 मिनट आनन्दपूर्वक भक्तिभावले पट्यार लागे जस्तो हुन्छ भने भजन या कुनै प्रवचन लगाएर सुनेर आनन्दले गर्ने र यदि सक्नुहुन्छ भने आनन्द भएर एकान्त महसुस गरेर, मान्छेहरूको भिडमा पनि एक्लो महसुस गरेर सम्पूर्ण तत्त्वहरू मेरो शरीरभित्रै छ, शिवत्व पनि मेरो शरीरभित्रै छ, सम्पूर्ण देवी देवताहरू सबै मेरो शरीरभित्र हुनुहुन्छ भन्ने कल्पना गर्दै एकाग्र भएर आनन्दपूर्वकले पुरै 15 मिनट कपालभाति गर्ने र प्राणायाममा यो दोस्रो प्राणायाम कपालभाति प्राणायाम 8 वटा छन्, जस्तै भस्त्रिका, कपालभाति, बाह्य, उज्जयी, अनुलोम विलोम, भ्रामरी, उद्गीत र प्राणायाम। र यसमा जब हामी आसन मिलाएर बस्छौं, लामो समय खुट्टा पाकियो भने बाह्य पछि कम्मर मुनिको सुसुम व्यायाम गर्ने र त्यस्तै अनुलोम विलोम पछि कम्मर माथिको सुसुम व्यायाम गर्नुपर्दछ। आनन्दपूर्वक गर्दै भक्तिभाव जगाउँदै भित्रैदेखि प्रसन्न भएर अनुहारमा हल्का मुस्कान निकालेर आनन्दपूर्वक गर्दै जानुहोस्। भित्रै शरीरभित्र र अनुहारमा जति आनन्द महसुस गर्नुहुन्छ त्यति शरीरमा पोजिटिभ ऊर्जाहरू उत्पन्न हुन्छन्। त्यही भएर आनन्द भएर पोजिटिभ ऊर्जाहरूलाई उत्पादन गराउँदै कपालभाति गर्दै जाउँ।
कपालभाती गरिरहँदाखेरि गर्दा गर्दै ढाड गर्दन झुक्न सक्छ। ख्याल गर्नुहोला, ढाड गर्दनलाई झुक्न नदिनुहोला। आफ्नो ढाड गर्दन झुकेको छ कि छैन आफैले ख्याल गर्दै कपालभाती गर्दै गर्दै जानुहोस्। विश्राम गरौँ। हाम्रो 15 मिनट समय पुगिसकेको छ। अब हातलाई माथि लैजाउँ, हातलाई तातो गरौँ, तातो हातले अनुहारलाई सेकौँ
र हत्केलाभित्रै आँखालाई झिमझिम गर्दै खोल्दै ओमकारको नाम लिँदै आँखा खोलौँ। विश्राम। अब हामी बाह्य सुरु गर्छौँ। बाह्य भनेको त्रिबन्धका साथ गरिन्छ। मूलबन्ध, उड्डयन बन्ध, जालन्धर बन्ध। पेटमा शरीरमा भएको श्वासलाई पुरै फालिन्छ र अनि भित्र लगेर पेटलाई भित्र लगेर राखेर कुम्भक लगाइन्छ, भित्री कुम्भक। सुरु गरौँ। फेरि 3 या 5 पटकसम्म गरौँ। विश्राम गरौँ। अब यसैको साग क्रिया अग्निसार। अग्निसार भनेको मूल बन्द हुन्छ, जालन्धर बन्द हुन्छ, उड्डयनलाई भित्र बाहिर, हावा रहित पेटलाई भित्र बाहिर हल्लाउँ। यसलाई नै 3 पटकदेखि 5 पटकसम्म गर्ने। सकिन्छ नाउली पनि गर्ने। नाउली भनेको पेटलाई गोलो गरी घुमाउने, दायाँ बायाँ। विश्राम विश्राम। अब हाम्रो खुट्टा काटिरहेको छ। अब हामी कम्मर मुनिको सुसुम व्यायाम सुरु गर्छौँ। खुट्टालाई खोल्छौँ। हातलाई धेरै पछाडि नलाने, सिधै राख्ने। अब खुट्टालाई अगाडि पछाडि गर्ने। अब औँलालाई निचार्ने। 1 2 3 4 5 तनक्क धन्दा। 1 2 3 4 5 गोलो गरी घुमाउने। 1 2 3 4 5 विपरीत। 1 2 3 4 5 विश्राम। प्रत्यासन, हातलाई करिब पार्ने। श्वास छोड्दै अगाडि, लिँदै पछाडि। 2 3 4 5 समय भए 10 पटकसम्म गर्नु होला, नभए 5 विपरीत। 1 2 3 4 5 विश्राम। खुट्टालाई थोरै फैलाउने। अब दाहिने हातले देब्रे हातले दाहिने खुट्टाको बुढी औँला समाउने। दाहिने हात माथि हत्केलामा हेरौँ, मरक्क मर्काएर हेरौँ।
विश्राम। विपरीत पनि विश्राम। छिटो छिटो। 1 2 3 4 5 6 7 8 9 10। विश्राम विश्राम। उहाँलाई ढोक गर्ने। दुवै खुट्टा समाउने बुढ्याउँला र अगाडि। विश्राम गरौँ। विश्राम गरौँ। अब प्रेसर। बुढी औँलाले दबाऊ पैतालाको चारैतिर। नङले नदबाऊ। मालिस गरौँ। ताली बजाऊ। चप्प समाऊ गोलो गरी। 2 3 4 5। विपरीत पनि। 2 3 4 5। खुट्टालाई अलि माथि। काखा ल्याउँ। माया गरौँ। ढोक गरौँ। बिस्तारै ल्याउँ। अब देब्रे खुट्टा। देब्रे खुट्टा पैतालाको चारैतिर दबाऊ। चारैतिर दबाउने।